नमस्कार। यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सल्लाहकार हुनुहुन्छ, पूर्व सांसद, पूर्व राजदूत, लेखक, एउटा राजनीतिक विश्लेषक पनि। र कतिपय नयाँ पुस्तालाई यो पनि जानकारी गराउँ, उहाँ पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा पनि हुनुहुन्छ। मनमोहन अधिकारीसँगको सामिप्यता रहेर उहाँले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको नेतृत्व पनि सम्हाल्नुभयो र पछिल्लो समयमा नेकपा एमाले भयो, जब मार्क्सवादी र माले मिलेर त्यो पार्टीको नेतृत्वमा नि रहनुभयो। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सल्लाहकार पनि हुन्छ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कसरी प्रवेश गर्न चाहे भने, तपाईँ हाम्रो नेपाली समाजको एउटा होनहार व्यक्ति, एउटा लेखक पनि हुनुहुन्छ, पत्रकार पनि, पूर्व सांसद, पूर्व राजदूत, बहुत धेरै उपमा तपाईँलाई दिन सकिन्छ। अनि यो सत्तारूढ दलको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सल्लाहकार पनि। यो देशभक्त पार्टीको रूपमा नेपाली जनले त्यसरी बुझेका। मत जाहेर गर्दा पनि यो देशभक्त हो, राष्ट्रवादको कुरा गर्नुहुन्छ ओलीजी। एकपटक हेरौँ, बारम्बार अल्पमतको सरकार बन्यो, भागबण्डा भइरह्यो, लुछाचुडी भइरह्यो, त्यसकारण बहुमत प्राप्त। हरेक विकल्प प्रयोग गरे पश्चातको, मेरो शब्दमा भन्दा अन्तिम विकल्पको रूपमा नेपाली जनले यो व्यवस्थाभित्र चयन गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा। दुर्भाग्य, मैले यो शब्द कुनै अन्यथा प्रयोग गरे जस्तो लाग्दैन। राष्ट्रियताको सवालमा पनि खरो ढङ्गले बोलेर हुँदैन नि, नतिजा आउनु पर्यो। त्यस्तो पनि देखिएन। मुलुक 4वटा जति जिल्ला झन्नै झन्नै त्यति हाम्रो मुलुक गुमेको स्थिति देखियो। अहिले वैधानिक ढङ्गले गुमाउने काम भएको छ, गुमेको छ। जनजीविकाको सवाल यस्तो छ, राजपाटमा ख्यालटट्टा छ, क्षमता प्रदर्शन भएको देखिएन। पार्टीभित्रको आन्तरिक झगडा हेर्दा 17 साल पूर्वको अवस्था ठ्याक्कै त्यो तस्बिर देखिन्छ। प्रमुख प्रतिपक्ष कहाँ हो पत्तो पाइँदैन। यस्तो हविगतमा मुलुक पदार्पण गरेको छ। तपाईँ अनुभवले निखारिएको व्यक्ति, जिम्मेवारीमा पनि रहनुभएको। तपाईँले जति कसले कम्युनिस्टलाई बुझेको छ, काङ्ग्रेसलाई किन बुझ्नुहुन्छ भने तपाईँ कोइराला फ्यामिलीको मेम्बर सदस्य पनि हुनुभयो। मैले यहीँबाट सुरु गरेँ। यो दृश्य जो मैले बताएँ, के ठान्नुहुन्छ तपाईँ? कृपया हेर्नुहोस्, के छ भनेदेखि नि, म बराबर के भन्ने गरेछु भने मान्छेहरू सोध्छन् अब के हुन्छ। मैले भनेको अब तल जाने ठाउँै छैन। योभन्दा पतन, योभन्दा रसातल कहिले नेपाल पुगेको थियो? आज म त्यो ठाउँमा देख्दैछु। अब तल जाने ठाउँै छैन नेपाली जनतालाई। भुखमरी स्टार्ट हुँदैछ। मान्छेहरू विदेशबाट आउँछन्, तपाईँले बोर्डरमा रोक्दै हुनुहुन्छ। आजै म सुन्दै थिएँ, सोनिया गान्धीले टिकट दिन्छु म, ल विरोधी दल। यहाँ विरोधी दल पनि केही छैन। कहाँ छ विरोधी दल? एउटा इस्यु पायो अहिले एउटा हल्ला मचाउने, त्यति हो। नत्र भए लम्पसारवादको उपाधि त प्राप्त हो हाम्रो शेरबहादुर देउवालाई पनि। तर के छ भनेदेखि, र के चिजमा शेरबहादुरको पनि बदनामी छैन, सब चिजमा छ। विकल्प पनि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि, नयाँ जेनेरेसन हरेक ठाउँमा आउनु परेको छ। यो टेस्टेड मान्छेहरू चिनिसके जनताले, परीक्षण भइसक्यो। पत्याउँदैनन् उनीहरू। आयो भने पनि के देख्यो त फेरि उयो। आज तपाईँको चाहिँ नि 2046 सालदेखि आज कति वर्ष भयो? 30 वर्ष लाग्यो। 30 वर्ष लाग्यो। उही सुशील कोइराला थिए, उही गिरिजाप्रसाद, उही तपाईँको चाहिँ नि शेरबहादुर, नेकपामा उही केपी ओली, उही ढलनाथ खनाल, उही माधव नेपाल। अब अहिले त्यसमा प्रचण्ड थपिए नयाँ। त्यो पनि 63 सालदेखि त देखिरहेको छ। प्रचण्डले पनि के 14 वर्ष भयो। 14 वर्ष भयो। त्योभन्दा पहिले पनि कुनै गतिलो काम गरेको होइन नि। 10 वर्ष जनयुद्ध गरे। कहाँ बसेर गरे यो युद्ध? किन यो प्रश्न किन उठ्दैन? त्यस कारणले के थियो, एउटा अगृह युद्ध भन्छु मैले, यसलाई गृहयुद्ध भन्दिनँ। अगृह युद्ध, अगृह युद्ध, यस्तो गृह युद्ध जसमा विदेशीको भूमिका हुन्छ। तपाईँ कहाँ आश्रय हुन्छ? तपाईँको चाहिँ नि ट्विन टावर ध्वस्त हुनासाथ बुसले के भन्यो अमेरिकाको, हामीहरू
आतङ्कवादी र आतङ्कवादीहरूलाई आश्रय दिनको बिच भेद गर्ने छैनौँ। अनि उसले अफगानिस्तानमा आक्रमण गर्यो होइन। त्यो के हुन्छ भने अब परिभाषा बदलिसक्यो। आतङ्कवादी मात्रै होइन, आतङ्कवादीलाई आश्रय दिनु पनि उत्तिकै क्रिमिनल हुन्। यसको अर्थ त्यो शत्रु राष्ट्रको भूमिका भारतले निर्वाह गर्यो। त्यो त्यति बेला 10 वर्ष गर्यो। 10 वर्ष निर्वाह गरिराख्यो। यो सारा नेपाली जनताको सामने छ। त्यस कारणले अहिले यो लिपुलेख त साधारण कुरो हो भन्नुहोस् न होइन। हेर्दाखेरि त्यो बेला त के भएन, आर्थिक कति पलायन भयो, शिक्षा तहस नहस भयो। 5 वर्षमा पुरा हुने कोर्स 7 वर्ष 6 वर्ष जान्थ्यो। स्कुल मान्छे आतङ्क छ, बलात्कार। त्यति फेरि हाम्रो भानुभूतीय पुलिस थियो, अप्रशिक्षित छ। 3 सेकेन्ड वर्ल्ड वारको बेलाको गन छ। अनि के गर्छ, मान्छेलाई तर्सायो। अनि त्यो बिचरा गाउँका सोझी साझी स्वास्थ्य मान्छेहरूको दुरुपयोग गर्यो। युएनको रिपोर्ट आजसम्म प्रकाशित हुँदैन छ नि। कहाँ थन्केर बसेको छ भनेदेखि त्यो हरिहर भवनमा राष्ट्रसङ्घको अफिसमा त्यहाँ थन्केर मैले एकचोटि गएर त्यहाँ हेरेँ, मागेँ, सुने नि। त्यसको खोइ नेपाली अनुवाद भएको, खोइ त्यसलाई प्रकाशित गरेको छैन। आज कतिका वर्ष भइसक्यो। त्यस कारणले गर्दाखेरि के छ, विदेशीहरू पनि के छ भनेदेखि आफ्नो सामरिक स्वार्थ हेर्छन् र हामीले सबैसँग कल्टिभेट गर्नुपर्छ। आज हामीले के देख्यौँ, मैले भारत र चीन मिलिदिँदाखेरि त हामी त उखानको शिकार हुने रहेछौँ। हात्तीको बिचमा प्रेमालाप भयो भने पनि नोक्सान हुन्छ, झगडा गर्दा पनि नोक्सान हुने। त्यो के भयो, लिपुले भारतले सडक बनायो, चीनले स्वीकार गर्यो। स्थिति त यही देखिरहेको छ नि। भूभाग हाम्रो हो है। अनि त्यो यहाँको सबैभन्दा ठुलो नेपालको राजनीतिको दोष के हो, मान्छे पदलोलुप, सत्तालोलुप र द्रव्यलोलुप भइदियो। पदलोलुप, सत्तालोलुप, द्रव्यलोलुप र द्रव्य पैसाचिकता भनौँ न, द्रव्यको अगस्तीपन पुग्दैन। हिजो लाख भए पनि पुग्थ्यो, त्यसपछि करोड भयो, त्यो अब अरबले पनि नपुग्न थाल्यो। अखबारहरू त हामी रोज पढ्छौँ नि, पढ्दैनौँ? रोज अखबार पढ्छ नेपाली जनताले। के टेलिभिजन सुन्छ, मान्छेहरूको साथमा अन्तर्वार्ताहरू हेर्छ, बुझिरहेको छन्। यो यही मात्रै एउटा पक्ष छ नेपालको राम्रो, अरू केही चिज गतिलो छैन। चेतना चाहिँ जागरण भएको छ, जानिरहेका छन् मान्छेहरू। अहिले बताउनुहोस् त, यस्तो कोरोना भाइरस छ, यो बेलामा पनि त मान्छे सडकमा आइसकेका छन् भनेपछि भोलि स्वयं जीवन के हुन्छ पत्तो छैन, तर उनीहरू त्यो सडकमा आक्रोश व्यक्त हुन थालिसक्यो। र को आक्रोशमा छन्? दुवै पक्षका विद्यार्थीहरू, चाहे नेभी सङ्घका हुन् चाहे अन्य राष्ट्रविका हुन्, देखिनु भने सडकमा छन् नि। त्यो के हुँदो रहेछ भनेदेखि त्यो जेनेरेसन हो, त्यो यो अलि दिन सहन्छ। फेरि अर्को कुरो के छ, मैले जहिले पनि भन्छु, व्यक्तिको मात्रै दोष छैन यसमा, हामीहरूको कन्स्टिट्युसन पनि डिफेक्टिभ छ। संविधानमै समस्या छ पनि संविधानमा। यो कुरो मैले लेखेर फेरि तपाईँको साथमा पनि कैयौँपल्ट भने। मैले चाहिँ नि 2072 सालमा यो संविधानको जो मसौदा मात्रै आएको थियो नि, पास भइसकेको थिएन, ऊ भएको थियो, त्यो हेर्न साथ मैले चाहिँ नि लेखेको छु। यो मुलुक हरिकङ्गाल बनाउने। अब अहिले 5 वर्ष 4 वर्षमा के देख्दै हुनुहुन्छ? दिन प्रतिदिन हामी कङ्गाल हुने गयौँ। के को दोष छ? भारतमा के छ भने उत्तरदायित्व छ, किन ती जनताद्वारा निर्वाचितले जनता प्रतिनिधि प्रधानमन्त्री बनाउँछ। हामीहरूका के छ, त्यही प्रधानमन्त्रीले नोमिनेट, शेरबहादुरले नोमिनेट गरेका मान्छेले शेरबहादुरलाई प्रधानमन्त्री, केपी ओलीले नोमिनेट गरेका मान्छेले केपी ओलीलाई प्रधानमन्त्री। अनि पहिले त्यो आफ्नो टिकट मार्दाखेरि पनि आफ्नो कुट मिलाएको छ। समानुपातिक भनेको छ, समान शब्द सुन्दाखेरि बडो राम्रो छ, तर को आइरहेछ त त्यहाँ? आदिवासी जनजाति आइरहेछ? छैन। आदिवासी जनजातिको कोटनको त मारवाडीहरू आइरहेछन्। स्थिति त यो हो नि। व्यापारीहरू आइरहेछन्, म्यान पावर कम्पनीका मान्छेहरू आइरहेछन्। त्यो खुलेआम देखेको छ र हरेक पार्टीले त्यो गरेको छ। होटल मालिकहरू आइरहेछन्, शेरबहादुरको पालामा पनि आएका थिए, मन्त्री पद पनि निलाम भएको छ। नामै खुलेआम अखबारहरू त हामी पढ्छौँ नि। लालकेल्लामा पनि मन्त्री भएका छन्, हाम्रो अहिले पनि त्यस्तै मान्छे मन्त्री छन्। अनि त्यसको बाद शेरबहादुरको पालामा पनि होटल मालिक, सांसद र
मन्त्री सबै राज्य अब सानो मन्त्री भयो नि। राजनीति कसले गर्ने, व्यापार व्यवसाय कसले गर्ने टुङ्गो भएन। पैसाका छन् गेरी सबै मेरी छैन गेरी सबै टेरी। राजनीति अहिले नेपालको सबभन्दा ठुलो काला बजार भएको छ, ब्ल्याक मार्केट भन्छ नि, सबभन्दा ठुलो। र राजनीतिकहरू सबभन्दा ठुलो ब्ल्याक मार्केट क्या भएको छन्, काला बजारियाहरू भएको छन्। यो स्थिति छ मुलुकको। नत्र भए बचाउनुहोस् त, यस्तो कोरोना भाइरसको सङ्कट छ, त्यो सामानमा पनि भ्रष्टाचारको चर्चा र त्यो सौदा क्यान्सल भयो, ल्याउने लैजाने मान्छेको रिस्पोन्सिबिलिटी, त्यसको जिम्मेवारी हुँदैन, खोइ केही छैन। तपाईँ योभन्दा गए बितेको हालत हुन्छ कहीँ। तपाईँ यो सत्तारूढ दलको एउटा नेता पनि हो होइन? किन भन्नुहोस् न, जो अहिलेको स्थिति नेपालको के छ भने, जो प्रधानमन्त्री भयो या जो अध्यक्ष भयो, ऊ आफूलाई श्रीतिन युद्ध शमशेर भन्छ। म पछि तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु। मालुम हुन्छ कि उत्तराधिकारी चयन गर्दै जस्तो युद्ध शमशेरले आफू जाने बेलामा म अब राजर्षी भएँ, मैले धेरै राजपाट गरेँ, अब वाक्क भएँ है। अनि उसले दुईवटा काम गर्यो, 41जना आफ्नो छोराहरूलाई यो मेरो छोरो, यो मेरो छोरो, यो मेरो छोरो भनेर चिनाइदियो। किनभने अब गइसकेपछि त चिनाउनु पाएँ। अनि त्यसको बाद के अरे पद्म शमशेरको थाप्लोमा युद्ध शमशेरलाई पनि वैराग्य आयो, अहिलेको नेतालाई त्यो वैराग्य पनि आएर। त अहिले पनि के छ भने युद्ध शमशेरको छ। वामदेवलाई यो पोस्ट, के अरे माधव नेपाललाई तेस्रो सभापति, तेस्रो अध्यक्ष, तेस्रो अनि प्रचण्डलाई के त उनी पनि त त्यसै बस्ने त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति माथिल्लो स्तरमा पनि खत्तम छ, तल त्यसको छापहरू छन्। र ब्याकग्राउन्ड के छ भने प्रचण्डको कुनै गतिलो ब्याकग्राउन्ड छैन र सत्ता पनि दुईपल्ट प्रधानमन्त्री भइसक्यो, पृष्ठभूमि उनको राम्रो छैन। ओली पनि दुईपल्ट भइसक्नुभयो, देखिरहेको। पहिलोपल्टमा त ल सानो काल थियो, चीन गए, उता गए, भारतको नाकाबन्दी थियो, हिरो पनि भए, एक मधेस एक प्रदेशको एउटा त्यहाँदेखि विरोधमा अरे एउटा त्यो बेलामा अनि भोट सोहोर्यो, ठिक हो आयो है। त्यसपछि अहिले त्यत्रो बहुमत दियो, कोही त अहिले त जे गरे पनि हुन्थ्यो नि। अनि कहाँ लाग्यो भने त्यो बहुमतले पनि पुगेन, त्यो मधेसी दललाई छोड्नै पर्यो। आफै फुट्छ नि मधेसी दल, खोइ मधेसी दलको राजनीति। उपेन्द्र यादव मधेस केन्द्रितबाट कहाँ पुगिसके, अशोक राईको यार भइसके, भएन नि। त भोलि महेन्द्र ठाकुरहरू पनि विजय गस्तार कहाँ पुगे त, फोरम प्रजातान्त्रिकको नेपाली काङ्ग्रेसमा पुगे। जितेन्द्र देव कहाँ पुगे त भन्दा नेपाली काङ्ग्रेसमा पुगिसके। यो मधेस केन्द्रित कृत्रिम आन्दोलन थियो जो भारतले खडा गरिदिएको, कृत्रिम आन्दोलन थियो भारतले खडा गरिदिएको। अहिले त्यसको लोप हुँदैछ। अब हृदय त्रिपाठी कहाँ छन् त, हिजो अरू पार्टीबाट सद्भावनाबाट भएको थिए, अब अहिले एमालेको साथमा मिलेर ओलीको मन्त्रीमण्डलमा छ। अर्थात् एउटा गाउँले भाषा भनिन्छ नि, उचालेको कुकुरले मृग मार्दैन, मार्न सक्दैन पनि। एक मधेस एक भारतको डिजाइन के थियो भने नेपाल खर्ला पार्छु र यी सुशील कोइराला, यिनीहरू पाङदुरीहरू हुन्, यिनीहरूलाई पनि लाभ लाग्यो, यिनीहरू पनि एउटा बटम लाइन किन भोलि ओलीकोलाई झापामा राई लिम्बूहरूले, पहाडेहरूले, बाहुन छेत्रीहरूले के भन्छ, ए तिमी चाहिँ नि इलाम र झापा छुट्याइदिने, अनि धनकुटा र मोरङ छुट्याइदिने, अनि त्यहाँपछि त्यो चाहिँ नि तपाईँको भोक्टेनी, टाँडी यिनीहरूको के हुने। राई लिम्बू पनि छन्, मोरङमा पर्छ, कैयौँ ठाउँ छ, छुट्याउन सक्दैनन्। त्यो ब्रिटिसले चाहिँ नि हिन्दुस्तान र पाकिस्तान छुट्याउँदाखेरि के थियो, कतिपय पूर्वी पाकिस्तानमा मौजाहरू यता परिदियो, पाकिस्तानको भाग छ तर परेको छ कहाँ भनेदेखि 70-80वटा त्यस्ता टुक्रा। त्यो के थियो भनेदेखि त्यो कुनै उसलाई त थाहा थिएन त्यसलाई। त्यो यिनीहरूले के देख्यो भने दिल्लीमा योजना बनायो, यो टुक्रा आएपछि सिक्किम त पुरै खाइहालिएको छ। यो बार फेल, श्रीलङ्कामा फेल गरेनन्, 27 वर्ष लगानी, अर्बौँ लगानी गरे, उल्टो अब त्यहाँ चिन पस्यो। यिनीहरू नेपालमा जबसम्म अहिले आज को छ भन्नुहोस् त, यहाँ हिजोसम्म जुन काम भारतीय राजदूतहरूले गर्थे यसपालि चिनिया राजदूतले गरेको अखबारहरूको अनुसार देखियो भन्ने तपाईँको भनाइ। हिजोका दिनमा भारतीय राजदूतले जुन काम गर्थे त्यो काम जयन्त प्रसाद कहिले सुशील कोइरालाका दोस्त, कहिले कहाँ जान्छ, कहिले केबी राजन भन्न आयो, के अरे यो
रन्जित रे जोड्छु दौडादौड गर्छन्, कहिले केपी ओली गएका छन्, कहिले माधव नेपाल गएका छन्, कहिले कहाँ गएका छन् गर्थे। यसपालिको छ पहिलोचोटि हो देखार भएर, नत्र भए चाइनिजहरू जहिले पनि राजालाई समात्थे, राजालाई समात्थे र राजाले पनि गरिदिएको छ यिनीहरूको काम। म तपाईँलाई यसको उदाहरण कृपया सानो उदाहरण दिन्छु, धेरै ठुलो यो चर्चामा पनि आएको छैन। नागरिकता विधेयक 2057 संसदबाट पास भएको हो। ठिक हो। त्यो नागरिकता विधेयकलाई के भनेर पास गराइएको छ? आर्थिक विधेयक। आर्थिक विधेयकमा सबभन्दा पहिलो कसको सही हुन्छ? राजाको। त्यो बेलाको संविधान थियो। राजाले आर्थिक विधेयक चाहिँ त रोक्नै नसकिने विधेयक हो नि। पास भयो नागरिकता। अब के गर्ने? राजाका त्यति जेलमा उनीहरूले भने कि हेर्नुहोस्, मैले सुनेको कुरा हुनसक्छ न, चाइनिजहरूले के भने हेर्नुहोस्, लाखौँ इन्डियन नेपालको नागरिक हुन्, अरूहरू पनि त्यस्तो हुन्, कोही दोहोरो नागरिक, तर 10-20 जना पनि चाइनिजहरू नेपालको नागरिक यो कानुन उठाएर भयो भने हामीलाई दुःख हुन्छ। मान्दैनौँ, हामीलाई दुःख हुन्छ। हामीलाई दुःख हुन्छ भनेपछि राजाले कुरो बुझ्यो। अब के उपाय लगाउने त? मैले सुनेको कुरो हो, कति सत्य हो कति सत्य होइन। अनि त्यसो अब के गर्ने त भन्दाखेरि राजाले सल्लाह गरे, एउटै उपाय बाँकी छ। आफैले पहिले सही गरिसकेको राजाले जुन आर्थिक विधेयक भन्दाखेरि त त्यो बडो कानुनी पेज भित्र लडाएको थियो कि राजाको बोल्ने ठाउँै नरहोस्। अनि राजाले सर्वोच्च पठाइदिए। त्यो सर्वोच्चमा पठाउँदाखेरि पनि के भएको छ तपाईँको थाहा छ? केशव प्रसाद न्यायाधीशमाथि दाङमा एट्याक भएको छ, बचे उनी, र उनले फैसला गरे यो संविधान सम्मत छैन भनेर। त्यो फैसला गर्ने सम्भावना देखेपछि उनीमाथि आक्रमण भएको छ। यसको अर्थ माइक्रो म्यानेजमेन्ट हुँदो रहेछ। असाध्यै ठुलो छ यो। मेरो फेरि केही कल्पना होला, केही तथ्य होला है। यो सिक्वेन्स हेर्नुहोस् तपाईँ। अनि केशव प्रसादले को पाला, उनी प्रधान न्यायाधीशको पालामा यो फैसला भयो, रोकियो। त्यसपछि फेरि गज्याङ गुजिङ भयो। अनि मधेस आन्दोलन केही आन्दोलन भने फेरि अहिले पनि त्यो नागरिकता विधेयकको त्यो यस कारणले गर्दाखेरि के छ, उनीहरू चाइनिजहरू पहिले राजालाई नै सोझै भन्थे। अब अहिले सोझै भन्ने शक्तिको केन्द्रै कोही छैन। त्यो बेला कमसेकम लास्ट राजा थिए नि। र गिरिजा प्रसादले पनि त्यो कुरो बुझेको हुनुहुन्थ्यो कि राजा शक्तिवान छन्। बाहिरी रूपले ठिक छ, गिरिजा प्रसादले के भन्थ्यो, मेरो शक्ति भनेकै संसद हो, संसद पुनर्स्थापित हुनुपर्छ भनेर गिरिजा प्रसादले माया होइन। अनि त्यो बेला केपी ओलीले के भन्दै हुनुहुन्थ्यो, झोलामा हात्ती अटाउँछ, बैलगाडामा चढेर अमेरिका पुगिन्छ। ठिक भनिरहेको सम्झिरहेको छु त्यो कुरा। सम्झिनुपर्छ पनि, किनभनेदेखि फेरि पत्रकार म टिप्छु, म डायरी राख्छु। किनभने मान्छेले अनअथेन्टिक कुरो गर्न हुँदैन। अब मैले कतिपय व्यक्तिगत कुरो, यो कुरो मैले कहाँबाट यो कुरो थाहा पाएँ भनेदेखि मैले एकजना मेरो मित्रलाई, पुरानो मित्रलाई, कुनै राजनीतिकमा यसो पार्टीमा हुनुहुन्न, उहाँले के भन्यो, यो राजा त राष्ट्रवादी रहेछ है, नागरिकता विधेयक यसो गरिकन रोकिदियो। सर्वोच्चमा पठाएर आफूले पहिले सही गरिसक्यो। अनि उनले हाँसेर भने, यो राजाको बुद्धिमा यो कुरो दिने मान्छे अर्कै हो। कसरी भनेपछि उनले यो किस्सा सुनाए मलाई, नाम नदिउँ है, किनभने त्यो आफ्नो सोर्सको पत्रकार खोल्नु हुँदैन। त्यो पत्रकारहरूको धर्म हो। यो पनि थाहा छ मलाई कि जब 12 मुदे गराउने भए प्रचण्डलाई कसरी इन्डियनहरूले पेले, त्यसको पनि कथा छ। कृपया त्यो खोलिदिनुहोस् न। खोलिदिउँ, मैले सुनेको है, गफ पनि हुनसक्छ। कृपया त्यो भन्ने मान्छे अब हुनुहुन्न। किनभने एउटा भूतपूर्व प्रधानमन्त्रीले भनेको पुरै पञ्चायतकालमा एकपटक रामकाल र उनलाई राष्ट्रवादी पनि भन्छन्। त्यो नाम मैले आशय बुझेँ पनि। उनले के भन्यो भनेदेखि यो पछिबाट के भएको छ भने तपाईँको यो माओवादी जब अमेरिकाको ट्विन टावर जस्तो भयो नि, त्यसपछि अमेरिकनहरू आत्तिए। उनीहरू जहाँ यस्तो इन्सर्जेन्सी चलिरहेको छ त्यो सब ठाउँमा, किन भियतनाममा त उनीहरूले लड्न पुग्नु परेको थियो, हजारौँ अमेरिकन मारिएका थिए। नेपालमा पनि भोलि लड्न जानु पऱ्यो भयो। एकबाट त्यो बेला आत्तिएको, साह्रै आत्तिएको थियो अमेरिकन। उनले नसोचेको कुरो भयो, अमेरिकैभित्र शत्रुले 3000 मान्छेलाई एकै च्याल अमेरिकनलाई पार्न सक्छ भन्ने कल्पनाभन्दा बाहिर। त्यसपछि उनीहरूले जहाँ छ अनि नेपाललाई हतियार दिने भए, त्यसपछि आयो नेपाललाई हतियार अमेरिकाले दिने भयो। अमेरिकाले दिने भयो, टेरोरिस्ट एक्टिभिटिज अमेरिकाले हतियार दिने निर्णय गरिसकेपछि त्यो बेला को थियो नेपालमा प्रधानमन्त्री?
शेरबहादुर देउवा थिए। आर्मीलाई पनि चाहिएको थियो मोडर्न हतियार, किन यिनीहरू पिस किपिङ फोर्समा त जान्थे जहाँ पनि सँगसँगै त्यहाँ देख्छ यही M16 राइफल सबभन्दा अमेरिकन त्यो काममा त दिन्थ्यो, हल्का छ, राम्रो छ, सर चल्ने कलम विद्यार्थीलाई मन परेको जस्तै हुन्छ नि, ठिक उनीहरू त्यही हतियार छ, M16 दिन्छ। तिमीले मसँग एकचोटि कुरा हुँदाखेरि तपाईँको पत्रकार मैले जनआस्थाको तर्फबाट किशोर श्रेष्ठले भने कि जाउँ इन्टरभ्यू लिनलाई, म गएँ अमेरिकन राजदूतसँग, टाइम मिलाएको रहेछ किशोर श्रेष्ठले, म किशोर श्रेष्ठ र एउटा फोटोग्राफर एकजना, त्यो बेलाको फोटो पनि मैले राखेको छु। अनि उनले कुरा के भने यस्ता थोत्रा हतियार, द्वितीय विश्वयुद्धका हतियार लिएर तिम्रो सेनाले या तिम्रो पुलिसले माओवादीकोलाई तह लगाउन सक्छ, सक्दैन। आधुनिक हतियार चाहिएको छ र त्यो हतियार नदेऊ भन्छन्। उसले नाम लिएन, त्यो बेला त्यो डिप्लोमेट न हो, कुन देशले भन्छ हामीले सबैलाई थाहा छ, बुझ्न सकिन्थ्यो, भन्यो। त्यो कथा पनि मैले तपाईँलाई सुनाइसकेको छु क्यारे। जर्ज फर्नान्डिसले कलिन पावर आउन लाग्यो नेपाल, जुन बेला रक्षा मन्त्री थिए उनी। कलिन पावर दिल्ली हुँदै आउनु, अटल बिहारी वाजपेयी प्रधानमन्त्री, जर्ज फर्नान्डिस रक्षा मन्त्री थिए। अनि त्यो जर्ज फर्नान्डिसले के भन्यो भने तपाईँले हतियार दिन मिल्दैन, मैले सायद एकचोटि तपाईँलाई भनिसकेको छु। अनि उनीहरू त पुरा आफ्नो ब्रिफिङ लिएर आएका हुन्छन्, यो भारतको रक्षा मन्त्रीले यसो भन्न सक्छ, किन उनी पनि त आफ्नो देशको मन्त्री हुन्। राष्ट्रपति र प्रधानमन्त्रीसँग त प्रोटोकलले मिल्दैन, हामीहरूको नेपालको भएदेखि त केही छैन। हिजो एउटा सुन्नु भने नेपालमा सबै चिज सम्भव छ। परराष्ट्र मन्त्री चाहिँ नि राजदूतलाई प्रोटेस्ट दिन जाने सचिवलाई पठाउनु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो कलिन पावरलाई जर्ज फर्नान्डिसको भेट भयो, अनि उनीहरूले यो हतियार नेपालले नपाओस्, किन उनीहरूको डिजाइन के थियो। कोलिन पावल तत्कालीन अमेरिकन मन्त्री र 40-50 वर्ष भारतका रक्षा मन्त्री। अब यो पनि कहाँबाट कुनै अखबारमा त आउँदैन नि, यस्तो कुरो आएको पनि छैन होला। कहिले यो कुरो युवराज घिमिरेलाई थाहा हुन्छ, कुनै कुरो सुधीर थाहा हुन्छ, कुनै कुरो हाम्रो अरूलाई थाहा होला, कुनै धेरै पत्रकारहरूको नेता या भएको चिफ एडिटरहरूको मध्ये कहिलेलाई, तर सबै कुरो छाप्न सक्दैनन्। सुधीर शर्माले प्रयोगशाला भन्ने किताब लेख्नु, त्यो धेरै राम्रो। युवराज घिमिरेले यो बाह्रबुन्देको बारेमा पुरा त्यो के भयो भने उसले भन्यो, अनि ऊ पनि तयार भएर आएको यस्तो प्रश्न उठाउँछ, किन सम्भावित प्रश्नहरू त उनीहरूले जम्मै ब्रिफिङ गरिरहेका हुन्छन् उनीहरूलाई। अनि उसले के भने तपाईँहरूले नेपाललाई हतियार दिन पाउनुहुन्न, मिल्दैन भने। किन मिल्दैन? 1950 को सन्धि छ नेपाल र हाम्रो बिच। कलिन पावरले त त्यसको जवाब उहीँदेखि तयार पारेर राख्यो, हाम्रो पनि सही छ, अमेरिकाको पनि सही छ त्यसमा। जर्ज फर्नान्डिसले बुझ्यो कि अब रोक्न सकिँदैन, होइन हामीहरूको मित्रता। अब के भने त्यो छोडिदिनुहोस्, मेन कुरो भनेपछि उसले सोझै भनिदियो, हेर्नुहोस् यो बेलामा हामीहरू अमेरिकामा त्यस्तो संहार भइसकेपछि संसारको कुनै पनि ठाउँमा कुनै पनि सरकारले या सेनाले हामीसँग हतियार माग्यो इन्सर्जेन्टको बेला हामी त्यो दिने। हामीले सही गरिसकेको भए पनि अब यो नयाँ परिस्थितिमा हामी त्यो आफ्नै सहीलाई पनि नमान्ने स्थितिमा त्यो हाम्रो सही नै छैन भनेपछि। अनि आतङ्कवादी गतिविधिका विरुद्ध हामी जुन बेला जहाँ जसरी पनि प्रयोग हुन सक्छौँ, सहयोग पनि दिन सक्छौँ। उनीहरूलाई पनि थाहा छैन, नत्र भोलि आफै लड्न जानुपर्छ, कमजोर सेना भयो कम। अनि कलिन पावरले के भन्यो, नेपालको आर्मी 2 लाख बनाउनुपर्छ। त्यो पनि आएको छ नि अखबारहरूमा, त्यो टिपेर राख्नुपर्छ। टिपेर राखेन भने के हुन्छ, कहाँ भनेको थियो यसले आफै बनायो। 2 लाख भनेपछि भारतीयहरू त्यहाँ नेपालको M16 राइफलवाला अमेरिकन प्रशिक्षण पाएको। अनि त्यो बेलामा के भएको छ, टोलीका टोली, चाहे तपाईँ जनआस्था पढ्नुहोस्, अरू अखबारहरू त्यो बेला साप्ताहिकहरूले प्रायः, दैनिकहरूले त अलि रेस्टुरेन्ट राखे आएको छ। 27 जनाको टोली आयो, एउटा प्लाटुन बराबरको टोली आयो, बराबर त्यो अखबारहरूमा आइरहेको छ। त्यो बेला त्यो अमेरिकनहरू आएको छ नआएको छन्, र उनीहरू आएर के गरिरहेछन् नेपालको सेनालाई, त्यो सेनामा। अनि माओवादीको मुकाबला गर्न उनीहरूले ट्रेनिङ दिन आएको। अनि दिल्लीमा पनि त्यो गुप्तचर इन्तजाम गर्नु पऱ्यो नि, अनि त्यो अमेरिकनले त गर्न सक्दैन, त्यसको चाहिँ नेपालीलाई प्रशिक्षित गर्नु पऱ्यो। ब्रिटिसहरूले चाहिँ त्यो बेलामा स्पाई प्लेन दिए 2टा। त्यस कारणले गर्दाखेरि के छ, अब अनि त्यो कुरोले इन्डियनहरू डरायो कि हाम्रो पुठुको पछाडि त अमेरिकनले 2 लाख हतियार, आर्मी त खुसी हुने भयो।
2 लाख हामीहरूको छ। किन आर्मीको सङ्ख्या बढ्नुको मतलब आर्मीको हाइलाइट बढ्नु, आर्मीको अफिसरहरू। त्यसपछि के भयो भने उनीहरू अब के गर्ने, त्यत्तिकैमा चाहिँ इन्डियामा पनि गभर्मेन्ट चेन्ज भयो 2004 मा। अनि उनीहरूले अमेरिकनहरूलाई हात जोडेर भने अमेरिकन कङ्ग्रेसको हातमा सत्ता गयो तत्पश्चात मनमोहन सिंह नै मनमोहन सिंह प्रधान। मनमोहन सिंह कस्तो मान्छे थियो, विश्व ब्याङ्कहरूको शाखामा काम गरिसकेको, मतलब अर्थात् ऊ अमेरिकन सम्पर्कमा, अमेरिकन माइन्ड अमेरिकनको। त्यसपछि अर्को कुरो मैले के टिपेर राखेँ भनेदेखि त्यो बेला जयराम रमेश भनेको भारतीय काङ्ग्रेसको आर्थिक विभागको प्रमुख हो। उसले सिङ्गापुरमा बोल्यो, सिङ्गापुर स्टेट टाइम्समा एउटा छापियो सानो न्युज। त्यो एउटा इन्डिकेसन हुन्छ तपाईँले, कुनै चिजको सङ्केत हुन्छ। उसले के भन्यो भने दुर्भाग्यवश माओवादी, नेपालका माओवादीहरू भारतमै खुराक पाइरहेछन्, सस्टेनेन्स भनेको मतलब। अनि मैले के बुझेँ भने यसले यसरी बोलिसकेपछि त अब यो सङ्केत हो कि नेपालमा उनीहरूले पोलिसी चेन्ज गर्छन्। यो मनमोहन नेपाल नीतिमा परिवर्तन ल्याउँछन्। यो उसले माओवादी सम्बन्धी नीतिमा दुर्भाग्य भन्ने भाषा किन प्रयोग गर्यो उसले? सायद होइन, इन्डियनहरूलाई भनेको देखेर हाम्रो अटल बिहारी लिएर यो फर्नान्डिसले कस्तो गल्ती काम गरिरहेको थिए। अमेरिकन छिर्ने भयो अब नेपालमा 2 लाख फौज दिन्छु भनिसक्यो। अनि त्यो छिरेपछि हामीहरूको पकडमा रहन्छ नेपाल। इन्डियाको डिजाइनमा पनि स्पष्ट भनौँ कृपया, इन्डियाको डिजाइन के थियो भने माओवादी अझ बढे बढोस्। श्रीलङ्काको जस्तो स्थितिमा श्रीलङ्काको सरकारले के भन्यो, मैले नसक्ने भएँ, आत्मसमर्पण गराउन चाहन्थ्यो, तिमीहरू सेना पठाइदियो भने। राजीव गान्धीको पालामा भनेको होइन, र राजीव गान्धीले आफ्नो डिजाइन तर उनीहरूको मुखबाट भनाउनु पऱ्यो नि। अटल बिहारीले कैयौँपल्ट त्यो प्रम्प्ट गरेका छन् गिरिजाप्रसाद कोइरालालाई, यो माओवादी त बडी समस्या हो गया है। अनि त्यसपछि गिरिजाप्रसादले के भन्नुभएको छ भने वो लोग इधर ही रहते हैं, पकड़ दीजिए ना भनेपछि अरे अच्छा वो लोग इधर ही रहते हैं। अनि त्यसपछि गिरिजाप्रसादले के भन्न ठान्यो भने यो म जति ठुलो बेकुफ त कोही रहन्छ, यसलाई थाहै छैन, यस्तो पनि हुन्छ। गिरिजा त्यो भ्रममा बसे, भ्रममा। उसले भनेको मतलब त तपाईँहरूले हामीलाई सैनिक मद्दत गर्नुहोस्। त्यो त्यसपछि के निक्लेको छ इन्डियाको अखबार, त्यो पनि याद किन राख्छु भने इन्डिया टुडे पढ्नुहोस्, त्यो टाइम्स अफ इन्डिया पढ्नुहोस्। त्यो बेलाको राखेको छु मैले टिपेर डायरीमा। अब त्यो नेपालमा देर वा सबेर सैनिक हस्तक्षेप हुनुपर्छ र नेपाल र भारतले मिलेर त्यो सैनिक हस्तक्षेपलाई पुरा गर्नुपर्छ। भनेको मतलब नेपाल त आफै लडी नै रहेको छ नि, भनेको त भारत पनि त्यही भावनामा गयो। अनि एयर मार्सलले के बोलेको छ, किन हेलिकप्टरहरू बर्ताल्यो भने नेपालको माओवादीलाई तह लगाउन। त्यो त जगदीश घिमिरेले पनि अखबारमा लेख्नुभयो है, अब हुनुहुन्न जगदीश घिमिरे। त्यस कारणले गर्दाखेरि के छ, तपाईँले आजकल धेरै सामग्रीहरू पढ्न, सुन्न, जान्न पाइन्छ। उही तल पस्न, तर तपाईँले हेर्न सक्नुपर्छ त्यसलाई। तर तत्पश्चात जो 12 बुद्धे दिल्ली अब सुन्नुहोस्, अब के भयो भनेदेखि नि, अनि अर्को यतातिर के भयो भनेदेखि ज्ञानेन्द्रको विरोधमा पनि अखबारमा आइसकेको छ। राजा ज्ञानेन्द्रको टाइम्स अफ इन्डियामै लेखेको छ कि ज्ञानेन्द्र चाहिँ नि चीन र अमेरिकाको मद्दतले ठुलो पराक्रम गर्छु भन् ठानेको छन् क्यारे भनेर। भनेको मतलब उसले के देख्यो भनेदेखि नेपालमा हाम्रो डिजाइनलाई बाधा दिने 2टा भए। पहिले चीन मात्रै अलिअलि थियो बाधा दिने को 2टा, अमेरिका र चीन भनेर नामै काटेको छु। मतलब तपाईँलाई चाहियो भने 2-3 दिन 4 दिन 5 दिन अगाडि भन्नुभयो भनेदेखि फलाना मितिको फलानो इन्डियन अखबार इन्डिया टुडे या फलाना मितिको टाइम्स अफ इन्डिया फलानु यो मजाले दिन सक्छु, किन मैले त्यो टिपेर राख्छु। हजुर, सानो सानो हो नि। त्यस कारणले गर्दाखेरि के त्यो बेला के देख्यो भनेदेखि अनि मनमोहन सिंहहरूलाई पनि अमेरिकनहरूले भने तिमीहरू उसले अमेरिकनहरू र ब्रिटिसहरूले पहिलेदेखि नै इन्डियालाई प्रेसर दिइरहेको थियो भित्री कि यो माओवादीहरूलाई यसरी नगर, नपाल, संरक्षण नपाल। यसले चिनले पनि भोलि अर्को डिजाइन गर्नु, यसबाट अर्कै स्थिति पनि आउन सक्छ भने कयौँ भनिरहेको थियो। भारतीयहरूको आफ्नै डिजाइन थियो। इन्दिरा गान्धीले बङ्गलादेश बनाई, अब अटल बिहारी र फर्नान्डिसले नेपाल बनाइदिएर फेरि चुनाव भोट सु गर्ने। यो
मेरो यो कल्पना हो, यो पनि नहुनसक्छ, यो गलत होस्। नत्र किन पाल्ने 10 वर्ष? के माओवादी चीन भक्त, माओका भक्तलाई भारतमा पालिरहेछ। अनि उनीहरू पनि आहा मक्क परेर के सोचिरहेको थियो, कति बुद्धिमान रहेछन् त। प्रचण्डको कति बुद्धि रहेछ, बाबुरामको कति बुद्धि रहेछ, यसैबाट सोच्नुहोस् न। बाबुराम त त्यो सारा फ्रेमिङ मैले गरेको, म आर्किटेक्ट इन्जिनियर पनि हो, मेरै आर्किटेक्ट अन्तर्गत यो सबै मैले नै डिजाइन गरेको यो सारा परिवर्तन, त्यस्तो दाबी गर्छन् नि। गर्छन् नि। उही अस्ति तपाईँको नारायण मानको एउटा इन्टरभ्यू हेर्दै थिएँ, त्यसमा उनी के भन्छन् भने नारायण काजीले मलाई के भनेर भने यो 12 बुँदेको जुन ड्राफ्ट मैले गरेको ड्राफ्ट हो। मैले पनि एकछिन हो कि भन्ठाने, पछिबाट चाहिँ कहाँ हुन्छ र प्रणब मुखर्जीले अल जजिरामा बोलेपछि त यसलाई त मलाई त्यस कारण मान्छेहरू ठिक छैन भने उसले अब नारायण मानको आफ्नो तरिकाले बोल्छन् उनी। त के हुँदो रहेछ भनेदेखि त्यस्तो धाग्यो 12 बुँदे मैले गराएको यो होल माओवादी क्रान्ति प्रचण्डले के भन्टा चाहिँ मैले सफल पारेको पात्र हुँ। उही निमित्त कारण भन्छन् नि, निमित्त पात्र भन्छन् नि, नेवारी भाषामा बुख्या छ भन्ने, कहीँ फ्रन्टमा यसो देखिया जस्तो तर खास अर्काले चलाइरहेको छ। यत्रो सेना, यत्रो ट्रक्का ट्रक चाहिँ झारखण्डबाट हतियार आएको छ। त्यो बेला अखबारहरूमा त इन्डियन अखबार हेरेँ फेरि किन त सबैले त रहेको डिजाइन भन्दैन नि, यो मेरो यो तिमीहरूले पत्रकार किन त्यो इन्टेलिजेन्स एजेन्सीहरूको आफ्नो डिजाइन आफ्नै हुन्छ। एउटा गृहमन्त्रीलाई समेत थाहा हुँदैन इन्टेलिजेन्स के काम गर्छ, त्यो हो इन्टेलिजेन्स भनेको। रहेको कुरो तपाईँको इन्टेलिजेन्स भारतको आइबीलाई थाहा हुँदैन। उनीहरूले आफ्नै प्रकारले सिआइएको कुरो एफबिआईलाई थाहा हुँदैन। तपाईँको देख्नु होइन अमेरिकामा त त्यो घटना हुँदाखेरि 1-2वटा घटना यस्तो रहेछ भने एफबिआईमा त्यो कुनै सूचना पुग्यो, सिआइएमा पुगेको छैन, कुनै सूचना सिआइएमा पुगेको छ, एफबिआईमा पुगेको छैन। तपाईँको विश्लेषण के छ? जुन खालको परिवर्तन नेपालको राजनीतिमा भएको छ नि, 46मा पनि चन्द्रशेखर, हरकिशन सिंह, सुरजितहरू सारा त्यो म सम्झिरहेको छु। म त्यो आफै चस्मदित थिएँ, त्यो चाक्सीबारीमा भाषण सुन्न गएको थिएँ। अनि त्यो परिवर्तन सँगसँगै यो जुन ठाउँमा नेपालको राजनीति प्रवेश गर्यो, वास्तवमा भारत चाहन्छ चाहिँ के? त्यसकारण 12 बुँदे गराएर नेपालको नेतृत्व पङ्क्तिलाई यो ढङ्गले प्रयोग गर्यो। हेर्नुहोस् यसमा के थियो भनेदेखि यो 12 बुँदे गराउनेमा त भारतको पहिले डिजाइन चेन्ज भयो। मेरो स्पष्ट मेरो हुनसक्छ मनोगत विचार हो, हेर्नुहोस् गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। अटल बिहारी र उसले त्यहाँदेखि जर्ज फर्नान्डेस रक्षा मन्त्रीले के डिजाइन थियो भने नेपालमा हामी सैनिक हस्तक्षेप गर्छौँ नेपाल। अनि त्यसको सैनिक हस्तक्षेप भइसकेपछि खत्तम भयो नेपाल। अनि त्यहाँपछि त हाम्रो दिग्विजय भयो। अनि त्यहाँपछि काङ्ग्रेसलाई त सोतर पारे भोटमा। जस्तो इन्दिरा गान्धीले बङ्गलादेश बनाएपछि के कहाँ बेपत्तासँग जितेकी थिए नि, अमेरिकनहरू लागे पछाडि। अमेरिकनहरू लाग्दा भन्न मिल्थ्यो कि मिल्दैन, इन्दिरा गान्धीलाई साथ पार्थ्यो, उडाइदिए। पन्जाबको यत्रो खालिस्तानको आन्दोलन भयो, सजिलै त जान्न थियो नि इन्दिरा गान्धी पनि। अनि मार्यो कसले त? उनकै आफ्नै बडीगार्डले मारिदियो होइन। राजा महलले गोदावरी राजमार्ग बनाउने एग्रिमेन्ट गरेर आएपछि नि ऊ कति सतर्क थियो अरे मैले सुनेको कुरो हो। साँचो आफैले राख्थ्यो र पहिले भन्थ्यो गार्डलाई यो बन्द गरेर बाहिरबाट चाल्छ यो साँचो लिएर, अनि यो ठाउँबाट सिराइदिउँ यहाँ। राजा महेन्द्र त्यति सचेत थियो किन उसलाई के थियो भने मेरो ज्यानको पछाडि लागेको छ को लाग्छ। किन तपाईँको वीरगन्जमा जनकपुरमा त त्यो अहिलेको रहेको जस्तो एक्सपर्ट थिएनन् है। अहिले पछि न यिनीहरूले एकदम सिआइएको मोडलमा भए। त्यस हिसाबले तपाईँको के छ भनेदेखि यो अब 12 बुँदे के छ भनेको यो पनि इन्डियनहरूले पछिबाट के भन्यो भने तिमीहरू नदेऊ नेपाललाई हतियार है, म यो शान्ति गराइदिन्छु नेपालमा, हाम्रो साथमा यत्रो मित्रता छ तिमीहरूको, हामी पनि त तिमीहरूकै। माने मनमोहन सिंह एन्ड कम्पनी, सोनिया गान्धी यिनीहरूले अमेरिकनहरूलाई त्यो ढङ्गले कन्भिन्स गर्ने प्रयत्न गरे। अमेरिकन ब्रिटिसहरूलाई हामी त्यो गराउँछौँ। अब त्यसको निम्ति के गर्ने त? ज्ञानेन्द्रसँग त उनीहरूलाई बेसरी रिस उठ्यो। फेरि किन रिस चाहिँ ज्ञानेन्द्रसँग अथवा राज संस्थासँग किन रिस उठेको? सार्कको त दादा भएर भारत बसिरहेको थियो, त्यहाँ पर्यवेक्षक भएर चिनलाई घुसाइदियो। कसले प्रस्ताव गरे? ज्ञानेन्द्रले होइन।
अनि ज्ञानेनको त्यो प्रस्ताव उसले अफगानिस्तानलाई भारतले अफगानिस्तान चीनलाई पनि बनाऊ नि त। अनि त्यो ज्ञानेनसँग नरिसाउने, यत्रो सार्कको दादागिरी चलाइरहेको पाकिस्तानलाई आइसोलेट गरेर भने त्यो चीनलाई उचाइदियो। के गर्ने? अनि त्यसको आज बेस गरी ढाकापछि यिनीहरूले चाहिँ भने अब चाँडै हुनलाई त हेर्नु। अर्को कुरो के छ भने अखबारमा पढ्नुहोस्, मैले मञ्जुश्रीको डिस्प्याच हिन्दुस्तान टाइम्स हो कि कुनै अखबारमा पढेको छु, 2062 पढेको छु। नेपालमा राजतन्त्र जान्छ कि जाँदैन भन्ने होइन, कहिले जान्छ भन्ने मात्रै प्रश्न बाँकी छ। उनी दिल्लीमा बस्थिन्, नेपालको पत्रकार, एउटा क्यानेडियनसँग बिहा भएको, त्यो पनि कुनै कुटनीतिक काम। अनि मैले त्यो सङ्केत माने कि त्यस कारण राजतन्त्र जाने डिजाइन त मञ्जुश्रीलाई 2062 थाहा छ। गयो राजतन्त्र कहिले 63 1.5 वर्ष 1.25 वर्षपछि। त्यस कारणले गर्दाखेरि के छ, दिल्लीमा के डिजाइन हुन्छ त्यो कार्यान्वयन मात्रै हुन्छ, डिजाइन उही हुन्छ, कार्यान्वयन यहाँ हुन्छ। अनि त्यसको सजाय दिनु पऱ्यो नि, अनि सजाय उनीहरूले दिए। के दिए? 12 बुँदे गराए, राजा फालिदिए। गिरिजाप्रसाद पनि मानिरहेको हुनुहुन्छ नि, सेरिमोनियल किङ भनेको छ, कहिले कहिले बेबी किङ भनेको छ। गिरिजाप्रसादको त्यो सुनिन्थ्यो थियो। पछिबाट केले कसलाई घुमाउँछ र आफू जस्तै बनाउँछ भने जस्तै नि राष्ट्रपति हुने नेपालको पहिलो। कहिले के गर्दा नेपाली कङ्ग्रेसबाटै विरोध भयो गिरिजाप्रसादको। है के गरे त बहिनी? अनि पास भयो कि संवैधानिक राजतन्त्र हटाएको नि नेपाली कङ्ग्रेसको अधिवेशन। त काङ्ग्रेस गिरिजाप्रसाद बाध्य भए, काङ्ग्रेस भित्रैबाट त्यो दबाब सिर्जना गराइयो, चारैतिरबाट खेल्छ। तपाईँको यो झुरोङजीको आगमनभन्दा पहिले गिरिजाप्रसाद कोइराला राजीनामा बोकेर गएको हुनुहुन्थ्यो राजा वीरेन्द्रका, त्यो कुरो पनि आएको छैन अखबारमा। झुरोङजीको भ्रमण हुन नपाओस्। झुरोङजी प्रधानमन्त्री स्तरीय भ्रमण चीनको नेपालमा बिथोरियोस्। अनि काङ्ग्रेस पार्टीभित्र पनि विरोध गरेको छ। कहिले रामचन्द्रले केही भनिदिएको छ, कहिले राजाले सेना। अनि त्यो बेला गिरिजाप्रसाद कोइराला चाहिँ झुरोङजी आउनुभन्दा 15-20 दिन अगाडि, राजीनामा 10-12 दिन अगाडि, अनि बालुवाटारमा भन्नुभयो उहाँले, एउटा मेरो राजीनामा ड्राफ्ट गर भनेर। सानो गर्नु राजीनामा पनि ड्राफ्ट। अब बालुवाटारमा पनि त प्लान्टेड मान्छे थिए। अब उसलाई संवाद गयो, गिरिजाप्रसाद आज राजीनामा बोकेर दरबार गयो खल्तीमा हालेर, ढक्क परेर बस्यो। राजीनामा भए, गिरिजाप्रसादको राजीनामा भइसकेपछि समकक्षी हुँदैन, काउन्टर पार्ट हुँदैन। अनि झुरोङजीको कसरी भ्रमण हुने? अन्तिम बेलामा झुरोङजीको पनि भ्रमण क्यान्सल। डिजाइन असाध्य चल्छ नेपालमा, गुप्त डिजाइनहरू। यो सारा यहाँको जो निष्कर्ष, यहाँको विश्लेषणले त के देखायो भने राज संस्थाको उन्मूलनमा त्यसको पछाडि दक्षिणको भूमिका, राज संस्था काहीँ न काहीँ मुलुकको इन्ट्रेस्टको, मुलुकको स्वार्थको पक्षमा थियो, नेपालको स्वार्थमा काम गर्थ्यो भन्ने अर्थ लाग्यो नि त? होइन, त्यो उनीहरूको एउटा इन्ट्रेस्ट त हुन्छ नि, राजाको होस् या जुनसुकै राजाको होस्, एउटा इन्ट्रेस्ट के हुन्छ भने ऊ त्यो देशको सार्वभौमिक, उसले म मालिक हुँ यहाँको, कि प्रजा हुन्, मेरा रैतीहरू हुन्, त्यो मानसिकता रहन्छ। त्यस कारण के छ, आफ्नो तपाईँको घरमा, आफ्नो मौजामा अर्काले चाहिँ चढीचढाउ गर्ने डिजाइन बनायो भने त मान्नुहुन्छ? मान्दैन नि। तर के थियो भनेदेखि उल्टो, त्यस कारण के गरे, इन्डियनवालाहरू ज्ञानेनलाई नि पहिले उचालिदिए, डाइरेक्ट रुल गर। इन्डियनले भन्नु त भएन नि, राजभक्तहरू कसैले भने सरकार यो हेरेर बस्ने टुलु उक्साइदियो। त्यो संस्था समाप्त पार्न त्यही भित्र गएला के? सेना हाम्रै हातमा छ, प्रहरी हातमा छ, प्रशासन हातमा हेर्ने चित्रमा। वीरेन्द्र चाहिँ नि उसले आँट गरेको थिएनन्, त्यो वीरेन्द्रलाई पनि उक्साइरहेको थिए। डिजाइन के थियो? राजतन्त्रलाई इन्डियाले जहिले पनि बाधा हानेको थियो। वान अफ द फ्याक्टर आफ्नो एगेन्स्टको जहिले पर्मानेन्टले महेन्द्रले गोदावरी राजमार्ग खोलिदिएको छ। वीरेन्द्रले झन्डै वनवास कोहलपुरको सडक चाइनिजहरूलाई ठेक्कामा दिन लागेको थियो। 42 सालमा कति ठुलो काण्ड भएको छ। वीरेन्द्रमाथि लाइफमा योभन्दा पहिले पनि ठुलो एट्याक भएको छ। कहिलेको बताउनु तपाईँको? कृपया 2042 असार 7 गते 2042 असार 7 गते राजा वीरेन्द्रमाथि आक्रमण भयो। कहाँ भएको छ? गेटमा भएको छ।
अन्नपूर्णामा उनीहरूको सम्पत्तिमाथि काम गर्ने शास्त्री मान्छे मारिएको 7 जना मारिएको छन् त्यो बेलामा। राष्ट्रिय पञ्चायतमा मारिएको छ र वीरेन्द्र रङको हेयर बेस्ट एस्केप गरेको छन्। रङको कसरी मुस्किलले उनी बाँचेका छन्। अलिकतिले बाँचे कसरी भनेदेखि त्यस दिनको पुरा कथा मलाई थाहा छ, भित्री कथा। त्यो कथा आएको पनि छैन। ऋषि कुमार पाण्डेको वीरेन्द्र सावधान थिए। राजाको तत्कालीन एडिसी ऋषि कुमार पाण्डे एडिसी थिए के भने राजा उनको छोराको वर्तमान थियो र राजा र रानी त्यहाँ कति टाइमिङ हुन्छ हेर्नुहोस्, सुटना सारा पुलिङ गरेको हुन्छ। यति बजेतिर निस्किन्छ राजा, त्यही बेलामा उडाइदिनुपर्छ। किन चाइनिज डेलिगेसन यहाँ त्यो सडक सही गर्न आइसकेको छ। अब केही उपाय छ त छैन। र इन्डियनहरूले आफ्नो क्यालकुलेसन के गरेका छन् भने 5 वर्ष चिन बस्यो हामीहरूको चाहिँ उत्तर प्रदेशको छेउछाउ भनेदेखि दिल्लीको उनीहरूको पनि मिलिट्री इन्टेलिजेन्स र उनीहरूको पुलिस इन्टेलिजेन्स, उनीहरूको इन्टेलिजेन्सहरूले ब्रिटिस प्रशिक्षित इन्टेलिजेन्स, उनीहरू बडा दूरदर्शी बस्यो भनेदेखि के हुन्छ। हरेक ठाउँमा एक त मिलिट्रीले त्यसै सामरिक उल्लीपुल्लीको मात्रै देखिरहेको छ सामरिक महत्त्व भनेपछि। अब यो तपाईँको त्यहाँनिर सब होल बोर्डर बनभाषा टु कोहलपुर चाइनिजहरू 5 वर्ष सडक बनाउने नाममा बस्ने अनि अरू काम गर्न सक्छन्। हामीलाई खतरा हुन्छ भन्ने उनीहरूलाई महसुस त्यो थाहा छ उनीहरूलाई कि चाइनिजवालाहरू पनि मिलिट्री इन्जिनियर हुन्छन्, सिभिलियन ड्रेसमा हुन्छन्, तमाम चिज हुन्छ। तर काम चिनका लागि गर्छ। काम त दोहोरो 5 वर्ष भनेपछि इन्डियनले चाइनिजले पनि त्यो बेला बट्ठाइ गरे। के गरे भने सबभन्दा लोएस्ट टेन्डर हाल्यो। एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ लोन थियो नि त्यो त। अनि वीरेनलाई पनि के थियो भने बाउले यत्रो पूर्व पश्चिम राजमार्ग बनाएर जय जयकार खायो। अब मैले पनि पश्चिम राजमार्ग बनाएँ भनेर जय जयकार त इतिहास कहीँ न कहीँ त्यो आकाङ्क्षा भइ नै हाल्छ। त्यो ड्रिम योजना थियो, सपना। अब कहीँबाट पैसा आइरहेको छ नि त्यो बेला बडो पापड बेलेर बडो अनुरोध सुनुरोध गरेर एसियन डेभलपमेन्ट ब्याङ्कसँग, त्यो एसियन डेभलपमेन्ट ब्याङ्कले नै टेन्डर गरेको हो नि, उसले वीरेनले पनि टेन्डर गरेको होइन भयो। अब इन्डियनहरूलाई परे फर्ता, चाइनिजहरूले त एकदम लगड सुँगाइदिए इन्डियनहरूलाई। सडक आएर यहाँ चाहिँ अब साइन गर्नलाई आइसक्यो या डेलिगेसन चाइनिज। अब के गर्ने त? अब एउटै उपाय छ, यो सडक बन्नु कुनै हालतमा पनि रोक्नुपर्छ। र कुनै हालत भन्ने शब्द राजीव गान्धीले प्रयोग गरिसकेपछि रका ठुला मान्छेको सामने त जे गरेर भए पनि यो सडक चाहिँ बन्न दिनु भएन। सडक बन्न दिनु भएन। अच्छा, यसको एडिसनल म तपाईँलाई अर्को क्लु भनौँ कृपया। जैन आयोग भनेको राजीव गान्धीलाई कसले मार्ने सक्ने सम्भावना थियो भन्नेमा ऐश्वर्याको नाम पनि आएको छ। जैन आयोगमा त्यो मैले सुनेको। त्यो सुनेको होइन, मैले त्यो हेरेको पनि छु। पछिबाट के हो, नेपालवालाहरूले एकदम ठुलो हङ्गामा मचाए। हाम्रो रानीलाई यस्तो पनि क्षुद्र यस्तो इन्डियाको प्रचार भनेपछि अनि इन्डियनहरूले सफाइ दिए। अब किन त काम त भइसक्यो वनवास कोल। अनि भनेको होइन, यो जैन आयोगको रिपोर्ट हामीहरूको सरकारको रिपोर्ट होइन, यो त्यो एउटा बनाएको रिपोर्ट थियो। राजा गएर इन्डिया म जान्न भनिदियो, भेट्दिन भनिदियो राजा। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो भित्री कुराहरू कोही आउँदैनन्। यसको अर्थ के देखियो भने जो मानिस उनीहरूको माइक्रो म्यानेजमेन्ट छ, विदेशीहरू खास गरी भारतीयहरूको नेपालमा, विदेशीको समग्रकै जो मानिस नेपालको मानिस अथवा संस्था उनीहरूको प्रतिकूल हुन्छ तिनीहरूको ज्यान जोखिममा पर्छ। मारिन्छन् या अरू केही हुन्छ, मारिएका पनि छन् नि या हटाइन्छन्। अब सवाल के रह्यो भने यो त सारा जो गतिविधि हेर्दा त यी साराका सारा नक्कली मान्छे पो नेपालमा स्थापित भएछन्, त मुलुक कसरी बच्छ बताइदिनुहोस् न। सक्करी मान्छे त कम भएका छन्। जस्तो बिपी कोइराला त लडिराखे नि, राजासँग कम्प्रोमाइज गरिदिए भए त्यो हुन्थ्यो नि। महेन्द्रले छोडिदिएकै थियो होइन। बिपी कोइरालाले पनि के गर्थ्यो भने महेन्द्रले छोडिसकेपछि इन्डिया जान हुँदैन थियो, इन्डिया गएर हतियार उठाउनु हुँदैन थियो। इन्डियामा शरण लिने र इन्डियामा बसेर हतियार उठाएर नेपालमाथि आक्रमण, त्यो गलत भयो। अनि जब सिक्किम काण्ड भयो, सिक्किम एनेक्स गरी अनि घट्टामा घाम लाग्न थाल्यो, बिपी कोइरालालाई चेप्ता आयो। बिपी कोइरालाको पनि जयप्रकाश अरू जान्ने मित्रहरू थिए, त्यो इन्दिरा गान्धीका विरोधी थिए। उनीहरूले पनि यसले तँलाई लेन्डुप बनाउने बेर छैन के भन्यो होला नि। म अब त्यो कल्पना हो। तर जयप्रकाशहरूले बडो पुरानो मित्रता थियो कि हजारीबाग जेलमा सँगै बसेका।
र इन्दिरा गान्धीको घोर विरोधी पनि थिए जयप्रकाश, आन्दोलनै चलाइरहेका थिए र लास्टको बेलामा पनि इन्दिरा गान्धीले कोसिस गर्छिन् कि बसुन् बिपी, किन दुरुपयोग गर्न पाइयोस् भने पिपी कोइरालालाई पनि तिमी नेपाल जाऊ र जयप्रकाश विदा गर्न आएको छ नि पटनामा। जयप्रकाशको सल्लाहमा बिपी कोइराला नेपाल फर्के। होइन, बिपीलाई पनि आफ्नो आइडिया आयो, मान्छेले दिए कि यो सिक्किमको घटना भयो, बङ्गलादेशको घटना भयो है, यिनीहरूपछि त बिपीलाई त नेपालमा पनि त्यही डिजाइन हो। अनि बिपीलाई राजासँग अनुकूल हुनुको निम्ति के गरे, घेराबन्दीमा राखिदिए। उयो गिरिजाप्रसादले भन्नु नि मैले च्यातिदिएँ त्यो आदेश, तिमीहरू यो सारनाथभन्दा यताउति जान नपाउने भनेर। अनि बिपी कोइरालाले चाहिँ त्यस्तो घेराबन्दीमा राख्ने, अनि प्रचण्डलाई पनि सिलिगुडी गए पनि हुने, लखनऊ गए पनि हुने, बुझिँदैन कुरो। त यो सारमा अब दृश्य कस्तो देखियो भने नि, जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, महामारीले देश नेपाली जन साह्रै दुखी छन्। अहिले के खाने भरे के खाने अवस्थामा नेपाली प्रवेश गरेका छन्, विदेशमा बस्ने नेपाली छन्, ती फर्कने स्थिति छ। यहीँको आन्तरिक अवस्था, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, हामी आयातमुखी छौँ। हरेक पार्टी लडाइँको अवस्थामा छ, आन्तरिक एकले अर्कालाई सिद्ध्याउने खेलमा छन्। प्रमुख प्रतिपक्ष सशक्त भूमिका अथवा लोकप्रिय हुन सकेको छैन। यसको अर्थ मुलुक के हुन्छ त अब? यसो हुन्छ, के हुन्छ भनेदेखि हेर्नु हेर्नुहोस्, फ्रान्सको राज्य क्रान्ति कुन बेला भएको थियो? फ्रान्सको राज्य क्रान्ति लुई 16। तर भूमिका त अरू लुईहरूको पालामा पनि भएको थियो नि, होइन? त त्यो जर्जर भइसकेको थियो। अनि जनताको सामने केही विकल्प थिएन, उनीहरू कहाँ गए? भेस्टाइल राजदरबारमै हमला गर्न पुगे, भाग्नु पर्यो, राजा पकडे, मारिदिए। अब मुलुक बडो भयावह स्थितितिर जान सक्छ हाम्रो। किन भन्नुहोस् न, संसारव्यापी, फेरि हाम्रो कारणले मात्रै होइन, यो कोरोना भाइरसको कारण के छ, अमेरिकामा पनि मन्दी, ब्रिटेनमा पनि मन्दी, समग्र युरोपसम्म बडा अप्ठ्यारो, संसारभरि मन्दी है। नेपालमा पनि दुकान बन्द छ, रेस्टुराँ बन्द छ, चाँडै खुल्नेवाला छैन, छ ठिक खुल्दैन। अनि के हुन्छ त मान्छे? त्यो मान्छे हिजो एकछिनको त्यो सानो मजाकै जस्तो पनि छ, नेपाली यातायातमा पकेटमारी गर्ने भए पनि 100-200 मान्छे नेपाली यातायात गुजारा चलाउँथे। तिनीहरू आजकल के गरिरहेका छन्, उनीहरूको त यस आराम खानपिन सबै बन्द छ। अनि दुकानवालाहरू बिचाराहरू होटल चलाउने थिए, त्यो होटलमा काम गर्ने पेरा थिए, सेफ थिए, तिनीहरू के गर्दैछन्? कोही रामेछाप गए, कोही सिन्धुपाल्चोक अहिले गए। तिनीहरू फर्किन थालेपछि अब फर्किन कहाँबाट छ? सुरु गरेछन् अरब देशबाट। यो लकडाउन खुल्नुको मतलब पनि के छ? अर्को सङ्कट यहाँ आउनेवाला हो। त्यो समाधान होइन, समाधान होइन, त्यो होइन, समाधान होइन कि त्यो समाधान गर्ने क्षमता नेपालमा छैन। नेपाली शासकहरूमा त्यो क्षमता छैन। किन? अर्थतन्त्र यही हो। तपाईँले यो त उसको कम्बर किन भाँचियो भन्दाखेरि परालको चान्द्रोले भने जस्तो, किन चाहिँ हामीहरू खत्तम भयौँ भन्दाखेरि यो कोभिडले भने जस्तो। हरेक वर्ष लुट चलेको छ, अहिलेदेखि हो लाउडाकाण्ड, गिरिजाप्रसादको 46 सालैदेखिको चल्दैछ नि, निरन्तर एकपछि अर्को घात प्रतिघात भ्रष्टाचार अनेक जन्ने गतिविधि। अनि राजनीतिको कसले बनाउँदो रहेछ भने भारतले संविधान नपाएको हुँदाखेरि आफ्नो अनुकूल त्यति घट्टामा काम के लागेको छ भनेदेखि मोरङ र धनकुटा छुट्याउन गाह्रो छ, किन धरान छ। इलाम र झापा छुट्याउन यति चाहिँ यो मोटो गिरिजाप्रसादले, सुशील कोइरालाले, केपी ओलीले, यिनीहरू पनि यो सकिँदैन। अनि लिम्बूहरूले के माग्दै थिए? लिम्बुवान, कस्तो लिम्बुवान? मोरङ समेत भएको लिम्बुवान, सुनचरी समेत भएको। भाइ त्यो भएर त के कुनै नेपालीले त आपत्ति छैन नि। यस्तो एउटा प्रान्त जसमा कि नाम लिम्बू नै राखिदियो भने मोरङ पनि हुन्छ, सुनचरी पनि हुन्छ, धनकुटा पनि हुन्छ, नि के को आपत्ति? मलाई भित्री रूपले भन्नु न, नाम उयो गुलाफलाई सुलाफ भन्यो, नेपाल त खण्डित हुँदैन थियो नि। त यहाँ पनि उसले खेले भनेपछि चाहिँ नि, त्यो बेलामा केपी ओलीले सबैभन्दा फोरफ्रन्टमा भोकल भएर आइदिए, भोकल भएर आए फ्रन्टमा। त्यसको कमाइ खाए, त्यस कमाइ बापत पार्टीलाई बहुमत भयो, उनी प्रधानमन्त्री भए, सर्वेसर्वा भए। अनि त्यसमा फेरि कसले मिलाइदिएछ प्रचण्डले केपी ओलीलाई? अहिले मात्रै भयो त चाइनिजले दौडादौड गरेका, भित्री दौडादौड त पहिले पनि गरे होला नि त। त्यो अहिले त खुलेआम अन्तिम बेला थियो होइन, राष्ट्रपतिकै फोन आयो
राम्रो बेला पनि छ, कोरोनाको सङ्कट छ त महिलाई के मद्दत गर्ने भनेर कुरो त बुझ्छ नि मान्छेले। यही सङ्कटको बेलामा सी जिनपिङको पढ्ने पनि आउँथ्यो, राष्ट्रपतिलाई नै किन फोन, प्रधानमन्त्रीलाई फोन गर्नु भएन, प्रोटोकलले मिल्दैन, भोलि पनि त छ दुनियाँ। अनि यतातिर राजदूत, चिनिया राजदूत पनि यता जोडिन् उता जोडिन्, ठिक जुन भारतले पहिले गर्थ्यो त्यस्तै टाइपको। किन अहिले उनीहरूले के देख्यो भने चाइनाले यो अहिलेको जुन अझ यो पोलिटिकल क्राइसिस आयो भनेदेखि फेरि अर्को गडबड हुन्छ। चाइनाले त्यस्तो देख्यो। त्यो देख्यो, यो दौडादौडको कारण पनि त्यो। अब म कार्यक्रमको ठिक अन्त्यमा बिट मार्ने विषय मैले उठान गरेँ त जे जति भयो त्यो डिजाइन काहीँ न काहीँ भारतको अहम अगुवाई महत्त्वपूर्ण भूमिकाको उपजको रूपमा यो सिस्टम, यो यावत पक्षहरू देखा पर्छ। तर नेपालमा जुन खाले सेन्टिमेन्ट छ, भारत विरोधी सेन्टिमेन्ट बढोत्तरीमा छ, सबै खाले शक्तिहरूको खेलो फड्को छ, अनि त्यसको फाइदा कुनै पक्षलाई भएको न नेपालीलाई फाइदा भइरहेको छ न विदेशीहरूलाई। यो के हुने त? अब अन्ततोगत कहाँ प्रवेश गर्छ? छोटकरीमा यसो चाहिँ नि के छ भनेदेखि नि यो चेन्जतर्फ जानै पर्यो। मैले पटक पटक भन्दैछु, किनभने यो भ्रष्टाचार अति सहे नेपालीहरूले र अब नसहन सक्ने स्थितिमा पुगे। र यस भ्रष्टाचार अहिले मात्रै भएको होइन, शेरबहादुरको पालामा पनि भएको छ। सांसद, मैले अघि नै भनिसकेँ, सांसद पद शेरबहादुरले पनि बेचेको हो, मन्त्री पद बेचेकै हो, काङ्ग्रेसीहरूलाई थाहा छैन। अहिले पनि यो त्यस्तै झन्डै घटना अहिले पनि भएको छ, पहिले पनि भएको छ। कुनैले चाहेको थिएन, काङ्ग्रेस बनाउँदा हुन्, कम्युनिस्ट बनाउँदा, अनि यही लिडरहरू, यही मुखहरू जनताले सम्झिराख्छ। त्यो त नेपालीले अरू विकल्प छैन अहिले, विकल्प नदेखेर। त त्यो सङ्गठित छन्, काङ्ग्रेस, कम्युनिस्ट यिनै सङ्गठित छन्, अनि कहाँबाट त्यो फेरि अर्को अवस्थामा प्रवेश गर्छ भन्ने आधार कहाँबाट देख्ने? आज तपाईँले के देख्नुभयो? एकछिनको निम्ति माग त उठ्यो नि, हल्ला त भयो नि, अनि हाम्रो प्रदीप गेवालीले पनि त भारतीय राजदूतलाई पत्र त बुझाउनु पऱ्यो। मैले अघि नै भने, हाँसो गर्दाखेरि त्यो प्रोटोकलले चाहिँ नि सचिवले बुझाउनु पर्थ्यो राजदूतसँग, किन त त्यो प्रोटोकलले मिल्दैन। तर सी जिनपिङले प्रधानमन्त्रीलाई फोन गरेनन् नि, राष्ट्रपतिलाई नै गरे, किनभने एउटा स्तर राख्नुपर्छ, डेकोरम मेन्टेन। हामीहरूको त्यो पनि मतलब छैन। भारतीय राजदूत आउँछन्, त्यसका पनि दौडिन्छन् प्रधानमन्त्रीहरू, होटलमा गएर भेट्न पुग्छन् मन्त्री आउँदाखेरि। त्यस कारणले गर्दाखेरि के छ, तर नयाँ नौलो कुरो के छ भनेदेखि हिजोसम्म केवल भारतीय दौड हुन्थ्यो, अहिले के देखा पऱ्यो भने चिनको दौड पनि देखा पऱ्यो, प्रष्ट देखा पऱ्यो। न त भित्रै उनीहरूले राजासँग कुरो गर्थे, राजासँग मिलाउँथे, यो रियल शक्ति हो। गिरिजाप्रसादले पनि गरेको होइन, स्याफ्रोबेसीको एग्रिमेन्ट छ, अनि त्यो राजीनामाको प्रसङ्ग छुट्यो, अनि राजीनामा गरेर खल्तीमा हालेपछि त उतातिर दक्षिणतिर त खबर गयो गिरिजाप्रसाद राजीनामा गर्ने भयो गिरिजाप्रसाद। अनि गिरिजाप्रसाद आए बालबाट, केही पनि बोलेनन्, कसैलाई भनेनन्। भएको के थियो भने राजाले के भनेछन् भनेदेखि अहिले किन राजीनामा गर्ने, अङ्ग्रेजीमा बोल्थे, फेरि उनी राजा कोइरालाहरूसँग अङ्ग्रेजीमा कुरा गर्छ। त्यसमा हजुर पनि भन्नु परेन, तपाईँ पनि सजिलो युबाट काम। Why do you resign now? Mind it, झुरोङजी इज कमिङ आफ्टर सम डेज। ओके, झुरोङजी आउँदै 4 दिनपछि, भनेको मतलब तिमीले अहिले राजीनामा दियो भने झुरोङजीको विदित त उसले त्यो मानेनन् राजा। नत्र काङ्ग्रेसभित्रबाट पनि पेलेका छन्, एकातिरबाट मात्रै नमानेको कारण गिरिजाले राजीनामा, झुरोङजीको भ्रमण क्यान्सल हुन्छ भनेर है। त्यो उसले त त्यो स्याफ्रोबेसी एग्रिमेन्टको तमाम कुरो गरेको छ। चक्रवास्तुलाले भनेको पनि थियो अरे गिरिजा उसलाई, कोइरालालाई, यो स्याफ्रोबेसी गर्दाखेरि त उतातिरबाट रिसाउँछ होला, गर्नुपर्छ, किनभने राजाले भनेको थियो, राजाको कमिटमेन्ट छ। अब के गर्ने, राजा पनि त पावर हो। गिरिजाले अथवा चक्रवास्तुलाले रोक्न सक्ने स्थिति थिएन। किन रोक्ने पनि थिएन, बिपी कोइरालाको पावरमा त बोर्डर एग्रिमेन्ट त भएको भने बेसी आधारभूत कुरोमा त। फेरि गिरिजाप्रसादको एउटा क्वालिटी के थियो भनेदेखि भ्रष्ट त हो, के थियो भनेदेखि यसरी पत्रकारहरूलाई खेद्ने काम गिरिजाबाट भएन। काहीँ न काहीँ त्यो राजनीतिक चरित्र हुने देखाउँथ्यो, त्यति त चरित्र आएको थियो नि। कहिले पनि गाली गर्ने भएर रिस उठ्थ्यो भने होला, चालु कहिले गिर्जा, अब इन्डियातिर थैजा, यसपालिको हैजा, गिर्जालाई लैजा, दुनियाँ त नारा लाग्थ्यो नि। साहेब चाहिँ आफ्ना कुत्ता भुके हजार हात्ती चले बजार भनेर चाहिँ भ्रष्टाचार चलिरहन्छ। त अब म तपाईँसँग समय रहेन बाँकी, किनभने धेरै कुरा गर्न चाहन्थेँ, अरू विषय थाँती नै रह्यो।
म अर्को पटक फेरि तपाईँसँग कुरा गर्नेछु। कार्यक्रममा आइदिनु बहुत बहुत धन्यवाद छ। धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो कमल कोइराला, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सल्लाहकार, पूर्व राजदूत, पूर्व सांसद, पूर्व सांसद। उहाँसँग गरिएको समसामयिक विषयको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।